यो चाहिँ जापानमा पाइने नातो हो। नातोको बेनिफिट चाहिँ धेरै रहेछ गाइज, मलाई चाहिँ थाहा थिएन है। मलाई चाहिँ नातो मन पर्ने भएर खाने गर्थेँ, तर यसको बेनिफिट चाहिँ धेरै रहेछ। साथीहरूले डेली खाने गर धेरै चेन्जेस आउँछ यसले भनेर भने हैन। ल ट्राई गरौँ न त डेली खाएर भनेर आज फर्स्ट डे ल गाइज डेली खान लगाइदिएँ। खान त अरू बेला नि खान्थेँ, तर डेली खान दिएको चाहिँ खाने भनेर सुरु गर्न लागेको चाहिँ फर्स्ट डे। मिठो छ ल गाइज। यसको बेनिफिट चाहिँ धेरै रहेछ, तर मलाई चाहिँ थाहा थिएन कि, साथीहरूले भनेर मात्र थाहा पाएको मैले चाहिँ। मलाई चाहिँ मन पर्ने भएर मात्र खाने गर्थेँ। यो चाहिँ जापानिजहरूले धेरै नै खान्छ यो नातो चाहिँ, एकदमै सस्तो पनि प्लस धेरै बेनिफिट्स हुन्छ भनेर चाहिँ जापानिजहरूले धेरै नै खाने गर्दो रहेछ। मलाई चाहिँ त्यो चाहिँ जानकारी थिएन। म चाहिँ अब डेली खान्छु हैन, कतिको चेन्जेस आउँछ त्यो चेन्जेस म हजुरलाई भन्ने छु। खुसी दिन लाग्यो गाइज। अब यसको फाइदा बेफाइदा कतिको चेन्जेस म हजुरलाई भन्ने छु है त। ल गाइज अब चाहिँ सिद्धियो, बाई बाई।